상계 최단 초기에 전함 라장초 말고 단에 가서 주다기 진성기 베선 롤라 벤지라 상계 두버라 시고 상계 최단 초기에 전함 라장초 말고 단에 가서 다기 진성기 베선 남긴 롤라 벤지라 상계 두버라 시고 상계 최단 초기에 전함 장초 말도 단에 가서 주다기 진성기 베선 도라 편지라 상계 두버라이쇼 심장 탐제 대화다 대외 규단 dem브라 규로 둥간다 둥간기 규다 타오라 규로 둥간메베 대화다 미다오라 규로 예린 자단다 다외 당염라 네바 규로 빠네 자외 나마린 부전다 기지로 변매되시 빠린 신배 고년 저성대 고성도교 모두 zan도소 사시 부주 주시메도다리라 내신게 대견 상계 신도 메디아 브로와예 도그노 남도 신도 조브로쇼 구루 부다 보디사도 사파리오 걷나 만달라 부자 메가 사몬드라 스파라나 사마예 심자남비에 삼바다 로이 저다지다와 저정도 모데바 체기 코롤로 कोरोदुसो सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना एउटा भनाइ छ बौद्ध ग्रन्थमा जुन ग्रन्थको नाम माध्यमिक अवतार भनिन्छ त्यसमा भोट भाषामा न्यनमो क्योन मलि जिक्छोले ताले जिउर भनेर बताएको छ। जति पनि हाम्रो मनको अशान्त वातावरणहरू मनको अशान्तपन हैन मनको अशान्तपन मनको टेन्सन हैन राग रिस मोह लोभ लालच ईर्ष्या डाहा जस्ता यी मनका अशान्तपनहरू यी कहाँबाट आउँछन् त कहाँ जान्छन् भन्ने कुरो हो। त्यसकारण न्यान्मो क्योन मलि जिक्छोले ताले जिउँ यो सबै सत्काय दृष्टिबाटै आउँछ अरे। बुझ्नु भएन क्या? जब हाम्रो मन आतंकित बन्छ मनमा डर पैदा हुन्छ मनमा एक किसिमको शङ्का उपशङ्काहरू पैदा हुन्छन् के होला कसो होला आदि आदि कुराहरू। त्यसपछि हाम्रो मनमा असन्तुष्ट पैदा हुन्छ असन्तुष्टबाट अविश्वास पैदा हुन्छ अविश्वासबाट घृणा पैदा हुन्छ त्यसबाट राग रिसहरू चाहिँ पैदा हुन थाल्छ फेरि अविश्वास पैदा हुन्छ त्यसबाट फेरि अन्य कुराहरू पनि नकारात्मक कुराहरू क्रमशः पैदा हुँदै जान्छन्। यो सारा कुराहरू चाहिँ जिक्छोल ताले जुवर भनेपछि सबै सत्काय दृष्टिबारे उब्जिएका हुन् रे भगवानको सिद्धान्तमा। न्यन्मो क्योन मलि जिक्छोले ताले जुवर लोई थङ्ग्युर्ची हैन जब बुद्धि ज्ञानले यो देख्दछ यो कुरालाई जान्दछ कि सारा मनका अशान्तिपनहरू चाहिँ सत्काय दृष्टिबारे आउँदो रहेछ भन्ने कुरा जान्दछ हैन। कसले त बुद्धि ज्ञान प्रज्ञाले जान्दछ हैन। र त्यो सत्काय दृष्टि चाहिँ कसरी आइरहेको हुन्छ त अरे अनि त्यसपछि भगवान बुद्धको ज्ञान सुरु हुन्छ। त्यहाँबाट सत्काय दृष्टि कसरी आउँछ भन्नेबाट नै भगवान बुद्धको फिलोसफी भनौँ कि दर्शन भनौँ कि मार्ग चाहिँ त्यहाँबाट सुरु हुन्छ। सत्काय दृष्टि चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि ब्रह्म परेर आएको हुन्छ अरे। ब्रह्म परेर यो कुनै कसैले कुनै देवी देवताले ल्याएर थुपारिदिएको पनि होइन हामीले कसैले घान हाल्नु पनि छैन। यो सबै हाम्रो मनको भ्रमबाट एउटा गेम खेलिरहेको हुन्छ अरे हाम्रो जीवनसँग एउटा खेल खेलिरहेको हुन्छ त्यही नै हो त्योभन्दा बाहिर अरू केही छैन। अब कुन आधारमा खेल्छ भन्दाखेरि पञ्चखण्ड रे यो पञ्चखण्डको आधारमा खेलिरहेको हुन्छ सारा गेमहरू। जन्मनुको गेम
बुढो हुनुपर्ने गेम, बिरामी हुनुपर्ने खेल, मृत्यु हुनुपर्ने खेल, आफन्तबाट छुट्नुपर्ने खेल, मन नपरेकासँग भेट्नुपर्ने खेल, हैन, चिताएको कुरा पुरा नभइदिने खेल, यो पञ्चखण्ड नै दुःखको चाहिँ एउटा चाहिँ खेलको रूपमा चाहिँ प्रस्तुत भइरहेको हुन्छ हरदम, हर क्षण, हर पल। र यो सबै भ्रमबाट आएको, भ्रमबाट सत्काय दृष्टि पैदा भयो रे। सत्काय दृष्टिहरूबाट चाहिँ यी कुराहरू पैदा हुन्छन्, यी जुन अप्ठ्यारा कुराहरू चाहिँ त्यसरी पैदा भएका हुन् रे। अब भ्रम कहाँबाट भयो त? भ्रमको आधार के हो? भ्रमको आधार यो पञ्चखण्ड नै हो रे। पञ्चखण्डको सच्चाइलाई नजान्नाले भ्रम पैदा भयो रे। पञ्चखण्डको सच्चाइलाई जानेको हो भने भ्रम पैदा हुँदैन थियो। त्यो पैदा नभएको हो भने सत्काय दृष्टि जस्ता आत्मग्रहहरू पैदा हुँदैन थिए। त्यो नभएपछि अनि अहिलेको जुन यो जन्म, जरा, व्याधि, मृत्यु, छुट्ने, भेट्ने जस्ता यी कुराहरू पनि पैदा हुँदैन थियो रे। त्यसैले सारा गेम कसले खेलिरहेछ? र भ्रमपूर्ण सोचले खेलिरहेको हुन्छ, र भ्रमपूर्ण सोचले खेलिरहेको हुन्छ। त्यो सोच अनादिकालदेखि हामीसँगै छ, हाम्रो मनमा छ। त्यो हाम्रो मनमा अनादिकालदेखि रजाइ गरेर बसेको छ, तर हामीले त्यसतर्फ त ध्यानै दिएका छैनौँ, चासो नै दिएका छैनौँ। हामीले त बाहिरका शत्रुहरू हटाउनु पर्यो, बाहिरका कुराहरूलाई मात्रै बढी जोड दिएर त्यसतर्फ हामी लागिरहेका छौँ। तर वास्तविक कुरो त्यो होइन, सच्चाइ भित्र छ। हामीलाई यस्तो अवस्थामा पुर्याउने, एउटा दहनीय अवस्थामा पुर्याउने तत्त्व त्यो हाम्रो मनमा रजाइ गरेर बसेको छ। एउटा भ्रमपूर्ण सोच हो, त्यही सोच हो। त्यो सोचबाट छुट्यो कि बुद्ध भयो, त्यो सोचमा रह्यो कि बुद्धु भयो। बुद्धु यही दुइटाको फरक छ। जब व्यक्ति त्यो सोचबाट मुक्त हुन्छ ऊ बुद्ध भयो, जब व्यक्ति त्यो सोचको वशमा पर्छ त्यो बुद्धु हुन्छ। र यस्ता दुःखद घटनाको सामना गर्नुपर्ने हुन्छ। तसर्थ न्यन्मो क्यों न मल्ली जिक्सोले ताले जिउँला लोई थुङ्गिर्छ, होइन भनेर यसरी बताएको कारण चाहिँ सारा समस्याको जरो चाहिँ सत्काय दृष्टिबाट आएको हो। सत्काय दृष्टि एउटा चाहिँ भ्रममा परेर पैदा हुने गर्दछ। र त्यो भ्रमको आधार चाहिँ पञ्चखण्ड हो। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड पाली भाषा हो, संस्कृतमा स्कन्द भनिन्छ, होइन। भोट भाषामा फुङपो डङ्गुर, रूपका डङ्गुर, वेदनाका डङ्गुर, होइन, संज्ञाका डङ्गुर, संस्कारका डङ्गुर, मन विज्ञानका डङ्गुर। यो डङ्गुर कुरोलाई, यसको सच्चाइमा हामी पुग्न नसक्नाले हामी भ्रममा पर्यौँ। भ्रममा परेकोले फोकटमा अनि हाम्रो यो संसारिक यात्रा चाहिँ लम्बिँदै गयो रे। त्यसैले यो लाइनमा चौथो लाइनमा भनेको छ, नाल्जिरो पाई दाग्ने गोपर्जे। अनि साधक साधिकाको अभ्यासको पहिलो टार्गेट के हुन्छ? त्यो भ्रममा परेको जुन एउटा चाहिँ विषय छ, चाहे तपाईँले त्यसलाई आत्मा भन्नुहोस्, चाहे तपाईँले त्यसलाई जे पनि भन्नुहोस्, तर अहिले हामी बुद्धको धर्मलाई चाहिँ त्यो आत्मग्रह भन्छन्, होइन। त्यसैलाई चाहिँ आत्मग्रहलाई हटाउनुपर्छ भन्ने यो भाषा प्रयोग भएको छ। आत्मग्रह भन्ने त पकड्नेवाला, आसक्ति गर्नेवालालाई आत्मग्रह भनिन्छ। यो आत्मग्रह कसरी हट्छ त भन्दाखेरि आचार्य धर्मकृतिले प्रमाण भारतीमा भने जस्तै धेर सुन्ज्यू मेपर्ने त्यपाउँवर निमाइन्छ। जबसम्म त्यसलाई आसक्ति गरेको विषय के हो त्यसको सच्चाइको पत्ता लाग्दैन, तबसम्म यो आत्मग्रह हट्न सक्दैन अरे। यो आत्माले ग्रह गरेको, पकडेको, आसक्ति गरेको के हो त्यो, जबसम्म त्यसको चाहिँ खोज तलास गरेर चाहिँ त्यसको सच्चाइ पत्ता लाग्दैन, तबसम्म त्यसप्रति आएको आसक्तिलाई चाहिँ फ्याँक्न सकिन्न अरे। त्यसैले नाल्जिरो पाई दाग्ने गोक परेछ भनेर फेरि चन्द्रकृतिले भन्नुभयो माध्यमिक अवतारमा। नाल्जिरो पाई योगी
साधक साधिकाले यो आत्मग्राहको चाहिँ जुन आसक्ति हुने विषय जो छ त्यसैलाई पहिला चाहिँ छिनोफानो गर्छन्। त्यसको सच्चाइलाई त्यसलाई त्यसको अपरेसन गरेर त्यसलाई चाहिँ प्रज्ञाको मञ्जुश्रीको खड्गले अपरेसन गरेर अनि त्यसको छिनोफानो हुन्छ। अपरेसन कसरी गरिन्छ त भन्दाखेरि जसरी केराको रुख केराको बुटो हुन्छ त्यसै गरी गरिन्छ। केराको बुटो फेदको भाग पनि काटियो, जराको भाग पनि काटेपछि त्यो बिचको गिँडको भाग हुन्छ, जुन गिँडको भाग हुन्छ हो त्यसलाई चाहिँ अनि त्यो भित्र केही गुदी छ कि हैन, केही गुदी लुकेको छ कि भनेर त्यो केराको पत्र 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 उठाउने त्यो केराको बुटै सकिन्छ, कुनै गुदी त्यहाँ पाइँदैन अरे। एवं प्रकार यो पञ्चखण्डको पनि यसै गरी शल्यक्रिया गरिन्छ। प्रज्ञाको खड्गले भगवान बुद्धको चाहिँ एउटा चाहिँ डक्टरी वैद्य ज्ञानले यसको शल्यक्रिया गरिन्छ। यसको शल्यक्रिया गर्दै जाँदाखेरि जुन एउटा चाहिँ आत्मग्राह भन्नेको विषय जुन आत्मा भनिन्छ अथवा त्यसलाई म भन्ने जुन एउटा हाम्रो मनमा आइरहन्छ, म साँच्चै छ, म एउटा सिंहको छु, म पवित्र छु, म आजको म यही हो, भोलिको म त्यही, पर्सिको म त्यही हो, 80 वर्षपछि म पनि त्यही हो, मै हो भन्ने एउटा चाहिँ गहिरो छाप जो छ यसको चाहिँ शल्यक्रिया गरिन्छ। यसको शल्यक्रिया गर्नको लागि अनि सम्यक मार्गको आवश्यक पर्छ। जुन सम्यक मार्ग भगवान बुद्धले मात्रै जान्नुहुन्छ, अरूले जान्दैन। फेरि मैले अहिलेपछि भनि गरेको छु, अरूले केसम्म जान्छन्, अरूले आत्मा भन्ने जान्छन्, अरूले परमात्मा भन्ने कुरा गर्छन्, त्यहाँसम्म जान्छन्। तर यो अनात्मा भन्ने कुरा चाहिँ सम्यक मार्गमा भगवानले मात्रै बताउनु भएको कुरो हो, अरूले भन्न सक्दैनन्, अरूले भन्न पनि सायद चाहँदैनन्। त्यसकारण यो सारा गेम खेल्ने जुन भ्रमको चाहिँ जुन एउटा चाहिँ विषय छ त्यसको चाहिँ परीक्षा गरिन्छ प्रज्ञाले, हैन। न्यम किन मैले जिसुले ताले जीवन लोइ थुङ्गिर्छ दाग्नी दि हिल तोक जे ने नाजिर पाइदानी गोपर छ। त्यसकारण यो आत्मा भन्ने नै सारा कुराको चाहिँ यो विषय रहेछ, पकड्ने विषय चाहिँ आत्मा भयो, त्यसको आधार चाहिँ पञ्चखण्ड भयो, त्यसलाई पकड्नेवाला चाहिँ आत्मग्राह भयो, हैन। तसर्थ आधार, ठाउँ, पकड्नेवाला यो तीनटाबाट चाहिँ ठुलो भ्रम पैदा भयो। भ्रम पैदा भएपछि अनि हामीमा चाहिँ अनादिकालदेखि चाहिँ यस्तो खालको छाप बसेर आयो कि यो छापले गर्दाखेरि अनि दर्दनाक यात्रा चाहिँ यो जारी रह्यो। अब यो यात्रालाई यत्तिकै टुङ्ग्याउने कि यसलाई जारी राख्ने यो हाम्रै हातमा हो, तपाईँको हातमा हो। तपाईँको यो दर्दनाक यात्रा जारी राख्नुहुन्छ कि या तपाईँले यसलाई चाहिँ टुङ्ग्याउनुहुन्छ, तपाईँकै हातमा हो। तपाईँको यात्राको जिम्मेवारी तपाईँकै हातमा हो। तपाईँलाई टुङ्ग्याउन चाहेमा यसलाई टुङ्ग्याउन सकिन्छ, टुङ्ग्याउने उपायहरू छन्, नचाहेमा सकिन्न। मैले यो यात्रालाई दर्दनाक भनेको छु, यो दर्दनाक छ। यो यात्रा यति सजिलो छैन। यो यात्रामा आँसुको धारा बगाउनुपर्छ, रगतको खोला बगाउनुपर्छ, मरेपछि हड्डीको थुप्रा जम्मा गर्नुपर्छ। जतिसुकै राम्रो नयाँ घर बनाए तापनि त्यहाँ बसिसकेपछि त्यहाँबाट मुर्दा निकाल्नुपर्छ। त्यसरी यो यात्रा दर्दनाक छ। एकपल्ट होइन, दुईपल्ट होइन, 100 पल्ट होइन, लाखपल्ट होइन, अरब खरब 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 असङ्ख्य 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 असीम असीम अचिन्तनीय कति यो हामीले कुनै लेखाजोखा छैन। यस्तो दर्दनाक यात्रा यति धेरै चोरा लिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो कुरा बुझ्नलाई मिजरी अफ संसार, भव संसारको जुन एउटा चाहिँ के हो, यसको चाहिँ भनौँ न आनी बानी के हो, भव संसारको यात्रा कस्तो हुन्छ, हैन। तर हामी विभिन्न कुरामा हामी जानेर पनि हुन्छ कि बुझ पचाएर हुन्छ कि हामी त्यसतर्फ हाम फाल्न पुग्छौँ, हैन। त्यो कसरी भनेपछि भ्रममा परेर
हाम फाल्न खोज्दै पनि हामी त्यहाँ हाम फाल्न पुग्छौँ। तसर्थ अब हाम्रो यो दुःखद यात्रालाई विश्राम दिने कि नदिने त्यो हो। चित्त विश्रान्ति रे, चित्तलाई अब विश्राम दिने कि यसलाई त्यो दर्दनाक यात्रामा लाँदै जाने भन्ने कुरो हो। त्यसकारण यो कुरो चाहिँ सबैको साझा, भगवानको सम्यक मार्गमा सबैको लागि यो साझा कुरा हो। यो यात्रालाई जारी राख्ने कि यो यात्रालाई रोकेर विश्राम लिने। यो सन्दर्भमा आएपछि अब यहाँ भगवानकै सम्यक मार्गमा पनि व्यक्तिको सोच विचार क्षमता अनुसार फरक देखा पर्यो। कसैले भने हो अब विश्राम लिनै पर्छ, यो संसारलाई त छोडिदिउँ भनेर आफू हरत्त हुने, प्रतिबुद्ध हुने तर्फ लागि भने कसैले यो यात्रालाई विश्राम त दिनुपर्छ। तर अहिले मैले मात्रै विश्राम दिएर के गर्नु? यी सबै प्राणीहरू मेरो बाबुआमा छन्, मेरो साथसाथमै विश्राम होइन, यिनीहरूलाई पनि विश्राम दिलाउन पायो भने राम्रो हुन्थ्यो होला भनेर पनि सम्यकसम्म बुद्धत्वमा पुग्ने खालको कुराहरू पनि आयो। अब यो यात्रालाई विश्राम दिने कुरो चाहिँ भगवान बुद्धले चाहिँ सम्यक मार्गमा यसो भने। त्यस कारण मैले आएपछि भन्ने गरेको छु। तपाईँलाई यो भाषा अलिकति खरो लाग्ला, भगवान बुद्धको धर्म चाहिँ घर भत्काउने धर्म हो, घर बनाउने धर्म होइन अरे। किनभने चाहिँ घर बनाएपछि त्यहाँ बस्नु पर्यो, त्यहाँ बसेपछि मुर्दा निकाल्नु पर्यो होइन। जन्मायो फेरि मऱ्यो फेरि मुर्दा निकाल्यो, जन्मायो फेरि मऱ्यो फेरि मुर्दा निकाल्यो, जन्मायो फेरि मऱ्यो फेरि आफन्तबाट छुट्टै आँसुको धारा बगायो। यी कुराहरू हुन्। मैले अलिकति यो भन्न खोजेको। त्यस कारण भगवान बुद्धको धर्म चाहिँ दुःखको घर भत्काउने धर्म हो, न कि बनाउने। त्यस कारण भगवान बुद्धको समय मार्गले चाहिँ सुखको अवस्थामा पुर्याउन खोज्छ, न कि दुःखको घर बनाएर भ्रममा रुमलिएर रेशमी किराले रेशमभित्रै रुमलिएर बसे जस्तो त्यो भगवान चाहनुहुन्न। त्यो चाहेको भए त उहाँ आफ्नै दरबारमा बसिहाल्नुहुन्थ्यो नि। 29 वर्षमा उहाँले चाहिँ मोज मस्ती भोगेरै बसे जस्तो देखिन्छ त्यहाँ होइन। त्यति बेलाको मोज मस्ती होइन, उहाँ किन त्यो छोड्नु पर्यो? त्यस कारण त्यो मोज मस्ती भोगेको त्यो दरबार कुनै बेला मुर्दा घाट बन्छ, मुर्दा निकाल्नु पर्ने अवस्था बन्छ भन्ने कुरा जानेर नै उहाँ त्यहाँबाट चाहिँ त्यो मुर्दा आफू मुर्दा बनेर निक्लिनुभन्दा पहिल्यै उहाँ चाहिँ निक्लेको हो नि त। कुरो त्यस्तो हो। त्यस कारण अब भगवान्ले पनि हामीलाई त्यही सिकाउनु भएको छ होइन। तिमी आफू मुर्दा बनेर 4 जना मान्छेले उठाउनुभन्दा पहिल्यै तिमीले आफ्नो बाटो तताइहाल्नुपर्छ अरे होइन। 4 जना व्यक्तिले तिमी मुर्दा बनेर उठाउनुभन्दा पहिल्यै तिमीले आफ्नो बाटो तताइहाल्नुपर्छ अरे। तसर्थ कुरो गहिरो छ, कुरो गहिरो छ। अब यो गहिरो कुरोमा नगइकन यतिकै माथि यहीँ ठिक छ, यही मोज मस्ती छ, यही ठिक छ, अहिले म हृष्टपुष्ट छु, अहिले म स्वस्थ छु, मेरो बोली बिग्छ, मसँग 2 पैसा छ, मसँग केही शिक्षाहरू पनि छ भनेर यतिकैमा सन्तुष्ट मानेर बस्ने हो भने भन्नु केही पनि छैन। तर तपाईँले त्यसरी बसेको चाहिँ मुन्तिर आगो भएर माथि खरानी देखेर त्यहाँ खरानी छ त्यहाँ त मलाई पोल्दैन भनेर बसे जस्तै हो। या त तपाईँ बस्ने कोठामा घरमा गोमन सर्प पस्यो, तपाईँ बाहिर गएको बेलामा जब तपाईँ घरमा आउनुभयो कुनै व्यक्तिले तिम्रो घरभित्र त गोमन सर्प पसेको छ नि हो, तर बाहिर निस्केको चाहिँ हामीले देखेका छैनौँ है भनेर भनिदियो भने अब तपाईँलाई त त्यहाँ होस राख्नु पर्यो। गोमन सर्प भित्र पसेको देखेको छ, बाहिर निस्केको देखेको छैन भनेपछि त होस राख्नु पर्यो। तर तपाईँ मूर्ख भएर ओ गोमन सर्प भित्र पसिने पसोस्, बाहिर ननिस्कु, जङ्गली हात्ती त पसेको छैन नि भनेर तपाईँ निर्धक्कैसँग त्यो भित्र भनेर तपाईँको ज्यानको खतरा हुन्छ। त्यस्तै हामीले अहिले संसारी ह्याप्पिनेस जति पनि छ, संसारी एउटा चाहिँ क्षणिक सुखलाई नै सन्तुष्ट बनाए यही नै ठिक छ, यति भए पुग्यो भनेर यही हाम्रो लाइफमा पाउनुपर्ने सर्वश्रेष्ठ यति नै हो भनेर त्यहीतर्फ जोरका साथ तपाईँको आफ्नो यो अमूल्य मानव दिव्यलाई खर्चेर चाहिँ टुङ्ग्याउन खोज्नुभयो भनेदेखि हालत त्यही हुन्छ। त्यस्तो बेला पनि आउँछ यी चिजहरूले तपाईँलाई धोका दिन्छ, तपाईँलाई छोडिदिन्छ।
तपाईँको साथ दिन सक्दैन, त्यस्तो बेला पनि आउँछ, हामीहरूको जीवनमा आउँछ। तसर्थ त्यस्तो दर्दनाक अवस्थामा हामीलाई साथ दिने भनेको सद्धम्म अरे। अहिले भोट भाषामा भनिन्छ क्याप मुइ छे कुन्छ, क्याप मुइ भनेको चाहिँ हामी शरणमा जाने 3टा ठाउँ छन् होइन। एउटा बुद्ध भयो, एउटा सद्धर्म भयो, एउटा सङ्घ भयो। त्यसमा सद्धर्मलाई चाहिँ बढी जोड दिएर भनेको छ, किनकि तपाईँलाई साथी दिने सबभन्दा मददगार चाहिँ सद्धर्म हो। दिन सक्दैन, त्यसरी वास्तविक शरण दिने मद्दत दिने भनेको चाहिँ सद्धम्म रे। त्यसैले हामीले धम्मम शरणम गच्छामि होइन, तम्पेच्छुले क्याप्सु छु, धर्मको शरणमा जानु भन्ने कुरो चाहिँ हामी अब यस्तो बेलामा पनि हामी पुग्छौँ। हाम्रो चोला जीवन पुग्छ कि जति बेला हामीलाई सबैले धोका दिन्छन्, आफन्तले धोका दिन्छन् होइन, हामीले मेहनत गरेर कमाएको धन सम्पत्तिले धोका दिन थाल्छ, ती कुरा त छोडिदिउँ। हामीले नुहाई धुवाई क्रिम पाउडर गरेर होइन, खुवाई पिलाइ गरेर माया गरेर राखेको यो शरीर धरीले पनि त्यति धोका दिन थाल्छ भने अरूको त कुरै के गर्नु र। तसर्थ त्यति बेला हामीलाई काम दिने भनेको चाहिँ सद्धम्म। तपाईँले जीवनमा सद्धम्मको साधना गर्नुभएको छ भने त्यति बेला त्यसले चाहिँ काम दिन्छ, अरूले काम दिन्न। त्यस कारण तपाईँ भ्रममा नपर्नुहोस्। हामी जब यस्तो कुरामा भ्रममा पऱ्यौँ भनेदेखि अनि हामीले ठुलो धोका पाउनेछौँ। त्यो धोका पाउने बेला धेरै ढिलो भइसकेको हुन्छ र अहिले नै हामीले चाहिँ अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। त्यसैले न्यन्मो क्यनम मलि जिक्छोले ताले जिउरा लोइ थङ्गिरो चाहिँ दाग्ने भिल तोक्जेने नाल्जिरो पाइ दाग्ने गो भनेपछि सारा गेमलाई सृजना गर्ने, यो दुःख दर्दनाक गेमको सृजना गर्ने चाहिँ आत्मग्रह रहेछ, सत्काय दृष्टि रहेछ। यो सत्काय दृष्टिको विषय चाहिँ आत्मा रहेछ। यो आत्माको आधार चाहिँ पञ्चखण्ड रहेछ। यो पञ्चखण्डको सच्चाइमा पुग्नु पर्यो। जब यो पञ्चखण्डको सच्चाइमा तपाईँ पुग्नुहुन्छ, जब तपाईँले पञ्चखण्डको सच्चाइको बोध हुन्छ, तब यो गेम सबै त्यहाँ टुङ्गिन्छ। यो दर्दनाक यात्रा सबै त्यहाँनिर टुङ्गिन्छ भने के। तसर्थ चाहे हामी श्रावकयानी भएर अभ्यास गर्नेहरू हौँ, चाहे हामी महायानी भएर अभ्यास गर्नेवाला हौँ, चाहे हामी वज्रयानी भएर अभ्यास गर्नेवाला, यो सम्यक मार्गमा लागेको सबैको टार्गेट भनेको चाहिँ सत्काय दृष्टिलाई हटाउनु हो। साझा काम गर्नुपर्ने, सबैले गर्नुपर्ने काम चाहिँ सत्काय दृष्टिले हटाउनुपर्छ र सत्काय दृष्टिको आधार बनेको पञ्चखण्डको सच्चाइलाई जान्नुपर्छ। त्यो जान्नको लागि चाहिँ सम्यक प्रज्ञा चाहिन्छ, सम्यक दृष्टि चाहिन्छ। बुझ्नु भने के, लडतरो दिमागले त्यो जान्न सक्दैन, लडतरो दिमागले जान्न सक्दैन, लडतरो कुराले पनि यसलाई बुझ्न सकिन। त्यसकारण सम्यक दृष्टि चाहिन्छ। तपाईँसँग सम्यक दृष्टि हुनुपर्छ। याङ धाक्पे तावा होइन, त्यो सम्यक दृष्टि त्योसँग रहन्छ जसले ध्यान प्राप्त गरेको छ, जसले समता ध्यान प्राप्त गरेको छ, जसले समता ध्यानलाई आफ्नो बसमा राख्न सफल भएको छ। त्योसँग मात्रै सम्यक दृष्टि भएको प्रज्ञा दिगो भएर रहन सक्छ र त्यो प्रज्ञाले मात्रै यो आत्मग्रह सत्काय दृष्टिसँग फाइट गरेर, द्वन्द्व गरेर चाहिँ सदाको लागि कहिले पनि नफर्किने गरेर आफ्नो मनबाट हटाउन सक्छ र यो जुन यो यात्राको गेम जो छ त्यो टुङ्गिन्छ। टुङ्गिएको अवस्था जो हो त्यो अवस्थालाई अनि भगवानको भाषामा निर्वाण भनियो। त्यो अवस्था प्राप्त गर्नु हो। अब यो सारा प्राप्त गर्नको लागि एउटा आधार चाहियो। त्यो आधार हो शील। शीलमा मात्रै यो सम्भव छ। फेरि शील पालन गर्नेमा मात्रै समाधि ध्यान गर्न सम्भव छ। समाधि ध्यान भएपछि मात्रै त्यहाँ विपස්සना ज्ञान प्रज्ञा ज्ञान सम्यक दृष्टि आउनु सम्भव छ। त्यसैले चाहिँ भगवानको अनि यो मार्ग सम्यक मार्गको मूल मन्त्र भनेको शील समाधि प्रज्ञा, यो 3टा विषय हो। यो 3टा विषयबाट नै यो यात्राबाट हामीले विश्राम लिन सक्छौँ।
अन्यथा यो दर्दनाक यात्रा त जारी रहन्छ भो, जारी रहन्छ, यो कहीँ टुङ्गिनुवाला छैन। त्यसैले शील समाधि प्रज्ञा भगवानको जुन सम्यक मार्गको मूल मन्त्र भयो, यो श्रावक ज्ञानीहरूको लागि पनि त्यत्तिकै महत्त्व रह्यो, महायानीहरूको लागि पनि त्यत्तिकै महत्त्व छ, वज्रयानीहरूको लागि पनि त्यत्तिकै महत्त्व छ। यो तिनै यानको मूल मन्त्र हो यो शील समाधि प्रज्ञा। यो बिना समस्याको समाधान छैन। एउटै मार्ग, एकै यानो मगको भनेको कुरो पनि यही हो, एउटै मार्ग पनि यही हो, एक किसिमले भनेको भने यहीबाट नै समस्याको समाधान हुने हो। अशीलको कुरा आयो, शीलको कुरा आएपछि शीलले चाहिँ सबभन्दा पहिला नै हाम्रो शरीर र वचनलाई चाहिँ गलत ठाउँमा जानबाट रोक्छ। यसले गलत ठाउँमा जान दिँदैन। जब जब यो शरीर मन वचन चाहिँ गलत ठाउँमा जान्छ, तब तब यो यात्राहरू फेरि यो दर्दनाक यात्राको ढोका त खुल्दै जान्छ क्यारे। यो दर्दनाक यात्राको ढोका बन्द गर्नको लागि हाम्रो तन मन वचनलाई गलत ठाउँमा जानबाट रोक्नुपर्छ। यो रोक्नको लागि चाहिँ नि भगवान्ले जुन जुन अनुशासन बनाउनु भएको छ, गृहस्थीको लागि अनुशासन छ हैन, सन्यास लिएर भिक्षु हुनेको लागि पनि अनुशासन छ। यिनी अनुशासनहरूको लागि चाहिँ भगवानको भाषामा शील भनियो हैन। अझै महायानमा त फेरि यो बोधिसत्वको शीलहरू झनै छ हैन, झनै महत्त्वपूर्ण कुराहरू छन्। अझै वज्रयानमा गएपछि झन् वज्रयानका शीलहरू झनै महत्त्वपूर्ण कुरा छन्। तर अलिकति यसको टेक्निकल भाषाहरू चाहिँ अलिकति फरक हैन। श्रावक ज्ञानमा चाहिँ त्यसलाई शील भनिन्छ। जब हामी महायानको कुरा गर्छौँ त्यस बेला यसलाई चाहिँ शिक्षा भनिन्छ। जब यही शील र शिक्षालाई जब हामी वज्रयानमा प्रयोग गर्दाखेरि चाहिँ समय भनिन्छ। धामछिक समय, धामछिक रे दाउ र कावेन धम्पा देछिक पनि छिक रे। अब यो भोट भाषामा बताएको हो। समय भनेको चाहिँ जसले यसको उल्लङ्घन गर्यो त्यो राख भयो भनेको धामछिक्पा, धम्पा छिक्पा। जसले यो जुन यो अनुशासनको उल्लङ्घन गर्दछ भने त्यो राख हुन्छ अरे। हामीले यो अभिषेक वाङ दिँदाखेरि एउटा वाङ लिँदाखेरि एउटा त्यहाँ वाङ लिनुभन्दा अलिक पहिला त्यहाँ एउटा कसम खुवाइन्छ। कसम खुवाउने, कसमको निमित्तमा त्यहाँ एउटा कलशबाट चाहिँ पानी खुवाइन्छ हैन। तिनी किकिङ न्याइछु हैन, तिनी किकिङ न्याइछु धामचित्तेन सेप्रचे धामचिसुन मुडुम्नी चिते दुची छुती डुप भनेर चाहिँ यो शब्द प्रयोग गरेर अनि कसम खाने अभिषेक लिँदाखेरि कसम खाने पानी खा। अब हाम्रो मान्छेलाई यो कुरा थाहा हुँदैन, ए अमृत आयो, अमृत खायो भनेर खान्छन्। उसले त्यो पानी खाएपछि उसले के गर्नुपर्ने उसले थाहा छैन। फेरि पानी त गमको गम खाइहाल्यो क्यारे हैन, खाइहाल्यो क्यारे। तर त्यो पानी खाइसकेपछि ऊ कस्तो अवस्थामा उसले गर्नुपर्ने के हो, उसले के स्वीकारिसक्यो त्यो कुरा चाहिँ त्यति जानकारी भएको हुँदैन। त्यसकारण अभिषेक दिँदाखेरि पानी खाँदाखेरि धेरै त्यो पानी के को लागि खाएको पनि बुझ्न जरुरी छ। त्यसकारण त्यस शब्दमा के भन्ने हुन्छ भन्दाखेरि यो कलशको अमृत म तिमीलाई खुवाउँदैछु, पिलाउँदैछु हैन। तर एक किसिमले भन्यो हो भने यो नर्ककै पानी हो रे। दिनी खिकिङ्गाले छु एक किसिमले भन्यो हो भने यो नर्ककै पानी हो रे। अर्को किसिमले भन्यो हो भने यो स्वर्गको अमृत हो रे। हेर्नुहोस् है, नर्कको पानी कस्तो हुन्छ? तामा पकालेको झोल, फलाम पकालेको झोललाई चाहिँ नर्कको पानी भनिन्छ हैन। स्वर्गको अमृत त्यो पिएपछि अनि एकदमै अब आयु लामो हुने अमृत हैन। मृत्युले हातपत छुन त छुन्छ, तर मृत्युले चाहिँ अकाल मृत्यु जस्तो भएर चाहिँ मर्नु नपर्ने भनौँ न एक किसिमले। त्यसकारण त्यो कलशको पानी दिँदाखेरि यो पानी दुई किसिमले तिमीले हेर्न सक्छौ है। यो पानी दुई किसिमको बन्न सक्छ। यदि तिमीले यसो गर्यौ भने यो पानी नर्कको पानी बन्छ, यदि तिमीले त्यसो गर्यौ भने यो पानी स्वर्गको अमृत बन्छ। ल यो पानी खाऊ भनेर चाहिँ खुवाएको हुन्छ। हामी त्यो पानी कुटकुट खान्छौँ। हेर्नुहोस् है, खाइसकेपछि जुन अनुशासन त्यहाँ बताएको छ त्यो त हामीले त्यो पालन गर्न सकिरहेको हुँदैन। अनि के भयो? धामछिक न्याम्पा, धामछिक बिग्रियो, समयशील त्रुटि भयो,
त्यसपछि सिद्धि प्राप्त गर्न सकिँदैन। अहिले हामी ठुला ठुला अभिषेक वाङहरू लिइरहेका हुन्छौँ। हामीले सिद्धि प्राप्त गर्न किन सकिरहेका छैनौँ भन्दाखेरि यस्ता समयशीलहरू चाहिँ त्रुटि भइरहेको हुन्छ। त्रुटि भएको समयशीललाई जब हामीले त्यसलाई सच्याउने प्रयास गरेर त्यसलाई चाहिँ 24 घण्टा त्यसलाई चाहिँ होइन सही अवस्थामा राख्न सक्दैनौँ, तबसम्म सिद्धि प्राप्त त हुँदैन। त्यसकारण खोइ त यत्रो ध्यान गरियो, यत्रो जप गरियो, यत्रो गुफा बसियो, खोइ सिद्धि प्राप्त भएको भनेर मान्छेहरू निराश भएको पनि यता कता देखिन्छ। वास्तवमा त्यो निराश हुनुपर्ने कुरो पनि होइन। त्यहाँ गर्नुपर्ने काम हामीले गर्न सकिरहेका हुँदैनौँ होइन। तसर्थ अनि अभिषेक वाङ लिँदाखेरि पनि हामीले धेरै ध्यान दिनुपर्छ है त। अभिषेक वाङ पनि तपाईँले 4 किसिमले हेर्नु होला। एउटा चाहिँ वाङ अभिषेकै भनिन्छ, एउटालाई चाहिँ अनुज्ञा जेनाङ भनिन्छ, अनुज्ञा त्यो पनि वाङ जस्तै हो। अर्कोलाई चाहिँ झिल्लप भनिन्छ, अधिष्ठान त्यो पनि वाङ जस्तै हो। अर्कोलाई चाहिँ रिक्ते भनिन्छ, रिक्ते त्यो मन्त्र मात्रै त्यो पनि वाङ जस्तै हो। 4 किसिमका हुन्छ। बुझ्नु भयो नि कि यो सबै अहिले मैले यहाँ वज्रयानको छुस्स छोएको मात्रै, धेरै कुरा मैले यहाँबाट भन्न मिल्दैन। छुस्स तपाईँहरूलाई अलिकति जानकारी होस् भनेर मैले भनेको। तपाईँ कमसेकम तपाईँ वाङ थाप्न जाँदाखेरि कमसेकम तपाईँमा यति कुरा चाहिँ भएको हुनुपर्छ। त्यति कुरा तपाईँमा भयो भनेदेखि तपाईँले अभिषेक वाङ पायो, भएन भनेदेखि त्यो गुरुले 100 कलश टाउको मन लगाएर छुवाए पनि वाङ पाएको हुँदैन। अलिअलि आशीर्वाद त पाउला, वाङ चाहिँ पाएको हुँदैन। वाङ पाउनलाई वाङ पाएको र नपाएको यसो सीमा कहाँबाट छुटिन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट भाषा प्रयोग भएको छ, झ्याङ्सी झोङ्जे मोटेपा भन्ने हुन्छ। झ्याङ्सी झोङ्जे रे यो कुरा चाहिँ बुझ्नुपर्छ। झ्याङ्सी झोङ्जेको चाहिँ पहिचान गर्न सकेर वाङ लियो भनेदेखि अभिषेक वाङ पायो। यदि यो झ्याङ्सी झोङ्जेको कुरा नबुझिकन त्यहाँ थपक्क बसेर मात्रै के रहेछ हेरौँ भने जस्तो गरेर मात्रै बस्यो भने अलिअलि अब त्यो अब सद्धम्म सुनेपछि केही न केही त पाइहाल्छ, राम्रो त भइहाल्छ होइन, आशीर्वाद त पाउला। तर जुन उद्देश्य, जुन वाङको उद्देश्य थियो त्यो चाहिँ पाएको हुँदैन होइन। तसर्थ झ्याङ्सी झोङ्जे भनेपछि कुन वाङ, झोङ्सी रे झोङ्सी झोङ्जे अनि झोङ्डे, कुन वाङ केमा दिएर के शुद्ध भएर के फल प्राप्त हुन्छ, कमसेकम यति त बुझ्नुपर्छ होइन। कुन चाहिँ वाङ तपाईँको पञ्चखण्ड छ नि, कुन चाहिँ खण्डमा दिइन्छ, त्यसबाट तपाईँलाई के अनुभव जाग्नुपर्छ अनि त्यसको उपलब्धि के प्राप्त हुनुपर्ने हो भन्ने कुरा चाहिँ कमसेकम यति त बुझ्नै पर्छ। ठुलो वाङको लागि, ठुल्ठुलो वाङको लागि होइन। अधिकांश ठुल्ठुलो वाङ चाहिँ 2 दिनको हुन्छ। अधिकांश, कुनै 1 दिनमा दिने पनि हुन्छन्, तर अधिकांश चाहिँ 2 दिन, कमसेकम पनि 2 दिन लाग्छ। कोही चाहिँ 3 दिनको नि हुन्छ, त्योभन्दा बढी पनि हुनसक्ला। 2 दिन त धेरै जस्तो अधिकांश वाङ छन्, ठुलो वाङहरू 2 दिन लाग्छ। पहिलो दिनलाई चाहिँ तागोन भन्छ। अब यो भाषा हो, फेरि तागोन यो भाषा पनि आफ्नो ठाउँमा प्रयोग हुन्छ। जब हामीले के अरे वज्रयानको भाषा प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई तागोन भनिन्छ। त्यही तागुनको कुरा फेरि जब हामीले ध्यानको समर्थको कुरा गर्दाखेरि त्यसलाई फेरि निर्दोक भनिन्छ। त्यही कुरालाई फेरि सूत्रमा ल्याएर बढी कुरा गऱ्यो भने मोन्डो भनिन्छ। अर्थ एउटै जस्तो हो, तयारी भनेको हो होइन। तयारी, पूर्व तयारी होइन। त्यो प्राप्त गर्नुको लागि पूर्व तयारी हुनु पऱ्यो नि, पात्र योग्य हुनु पऱ्यो, भाँडो सही तयार पार्नु पऱ्यो नि, हो त्यसलाई चाहिँ तागोन, निर्दोक, मोन्डो यस्तो भाषाहरू प्रयोग भएको हुन्छ। त्यसो कारण अभिषेक दिनदेखि तागोन रे, तागोन भनेको चाहिँ तयारी वाङ रे। पहिलो दिनमा तयारी वाङ हुँदाखेरि चाहिँ अब तपाईँ कतिपय व्यक्तिहरू बुद्धगयामा गएर कालचक्रको वाङ पनि दिनुभएको होला, जहाँसम्म लाग्छ। त्यस्तोमा चाहिँ 2 दिन वाङ होइन। अब पहिलो दिनमा चाहिँ तयारी हुँदाखेरि अब त्यहाँ धेरै कुराहरू हुन्छ तयार पार्नुपर्ने होइन। अनि कल्याण मित्रबाट अनि तपाईँलाई चाहिँ तयारी गरिन्छ। त्यहाँ दत्युनको लट्ठी खसालेर तयार गरिन्छ। कसमवाला पानी खुवाएर तयार गरिन्छ। केटा हो भने देब्रेपट्टि हातमा, केटी हो भने दाहिनेपट्टि हातमा। अनि रक्षाबन्धन बाँधेर अनि के अरे भोलि बिहान उठ्ने बेलामा कस्तो सपना देखिन्छ, त्यो सपना
को सङ्केतहरू थाहा पाउनलाई फेरि कुश र छोटो कुश र लामो कुश दिएर त्यसको पनि तयारी गरिन्छ। त्यसपछि गएर भोलि लिने अभिषेकको महत्त्व के छ त्यसको बारेमा, त्यो यति महत्त्व छ भनेर चाहिँ त्यसको बारेमा धम्मदेशना गरिन्छ। धम्मदेशना गरेर तपाईँलाई चाहिँ होइन उत्साहित बनाइन्छ। यी चाहिँ अधिकांश तयारी अभिषेकमा यिनै कुराहरू आउँछन्। अधिकांश तयारी यस्तो छ। भोलिपल्टको वाङलाई चाहिँ मुइसी भनिन्छ। अघिल्लो दिन वाङलाई तागोन भनियो। भोलिपल्टको वाङलाई चाहिँ मुइसी भनेको मूल वाङ। अब लिनुपर्ने वास्तविक वाङ चाहिँ भोलि दिइन्छ। त्यो वाङको सबै कुरा यहाँ भन्न मिल्दैन मोटामोटी। अब मूल वाङमा चाहिँ त्यहाँ दुईटा बुन्दा हुन्छ। एउटा मण्डलमा प्रवेश गर्ने अभिषेक, मण्डलमा प्रवेश गर्ने कार्य तिलखुर्द जुक्पा। दोस्रो सूक्ष्म वाङकुरो मण्डलमा प्रवेश गरिसकेपछि अनि अभिषेक लिने कार्य। यिनी दुईटा कार्यमा सारा अभिषेकका कुराहरू यही दुईटा बुन्दामा चाहिँ समेटेका हुन्छन्। यस्तो प्रकारले तपाईँलाई अभिषेक दिइन्छ। हो त्यो अभिषेक लिँदाखेरि चाहिँ कुन अभिषेक पञ्चखण्डमध्ये कुन खण्डमा दिएको हो, के अनुभूति जाग्नुपर्ने हो, के शुद्ध हुनुपर्ने हो, त्यसको उपलब्धि के पाउनुपर्ने हो, कमसे कम यति चाहिँ बुझ्नुपर्छ अभिषेक लिँदाखेरि होइन। तपाईँ त्यो अभिषेक वनिने गएको छ, हातमा माला जपेर अभिषेक पाउला भन्ने आशा नगरे हुन्छ। अभिषेक थापिरहेको छ, मुखमा मानी मात्रै जपेर अभिषेक पाउला भन्ने आशा नगरे हुन्छ। अभिषेक लिइरहेको छ, तपाईँ त्यहाँ गफसप मारेर झन् परिजाओस्, माने धरी पनि जप्नु हुँदैन त्यति बेला। अभिषेक लिँदा माने धरी कुनै पनि वज्र गुरु हो, शाक्यमुनिको कुनै पनि बुद्धको मन्त्र जप्न मिल्दैन त्यति बेला। त्यो अभिषेक दिँदाखेरि गुरुको जुन कल्याण मित्रले जुन बोलेको शब्द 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 तपाईँले चाहिँ सुनेर अनुभवमा उतार्नुपर्छ, अनुभूति जगाउनुपर्छ। त्यस्तो अवस्था हो त्यो होइन। तब मात्रै अभिषेक पाइन्छ, नत्र भने जस्तो अभिषेक त पाइँदैन। अभिषेक दिन ठाउँ मात्रै गएर बस्यो भने आशीर्वाद त अलिअलि पाइएला होइन, आशीर्वाद अलिअलि पाइएला, तर जुन अभिषेक भन्ने कुरा छ त्यो यति सजिलोसँग पाइँदैन। हो त्यो अभिषेक लिइसकेपछि अनि तपाईँले फेरि त्यहाँ एउटा नियमहरू हुन्छ, अनुशासनहरू हुन्छ। त्यसलाई शील भनिन्छ होइन, त्यसलाई शील भनिन्छ सूत्रमा। तन्त्रमा चाहिँ यसलाई चाहिँ समय भनिन्छ, धान्सिक समय भनिन्छ। यसको उल्लङ्घन भयो भनेदेखि राख हुन्छ भनेको छ, राखै हुन्छ भनेको छ। त्यसले यसलाई उल्लङ्घन नगरिकन पालन गर्नु पर्यो। तलमाथि परेको खण्डमा यसलाई सच्याउनु पर्यो। यसरी अभ्यास गर्दै जाने हो नि त। अनि मनको मैल पनि दूर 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 हुँदै जान्छ होइन। जब मनको मैल दूर भएपछि अनि जुन भ्रान्ति, जुन अहिले जुन सत्काय दृष्टिको भ्रान्ति छ त्यो पनि टुट्दै जान्छ। जुन दिन सत्काय दृष्टिको भ्रान्ति सबै टुट्यो अनि त्यसपछि उता पुग्नुपर्ने ठाउँमा पुग्यो क्या अरे, निर्वाण प्राप्त भइगयो क्या अरे। त्यस्तोको लागि अनि हामीले सबभन्दा पहिला त हामीले गर्नुपर्ने ज्ञानलाई सुन्नै पर्छ। नसुनिकन हामीले बुझ्दैनौँ, नबुझिकन हामी जान्दैनौँ, नजानिकन हामी अभ्यास गर्न सक्दैनौँ। अभ्यास गरेनौँ भने फल प्राप्त हुँदैन अरे। यसरी सबभन्दा पहिला त यो नक्सालाई बुझे जस्तै गरेर सुन्नै पर्छ। पहिला सुन्नै पर्छ। नसुनिकन तपाईँले केही गर्न सक्नुहुन्न। नसुनेर तपाईँले गर्न थाल्नुभयो भने एउटा भनाइ छ यो भोट भाषामा, थेपा मेप्र गोम्पानी लाग्दुम ढाग्ला जेकपट्टा अरे। लाग्दुम ढाग्ला जेकपट्टा। नसुनिकन ध्यान गर्ने अभ्यास गर्ने व्यक्तिहरू चाहिँ डुँडे हात भएको व्यक्तिले अरू सहयोग बिना सगरमाथा चढ्न खोजे जस्तै हो अरे, पर्वतमा चढ्न खोजे जस्तै हो अरे। त्यो एकदम गाह्रो हुन्छ। त्यसैले सबभन्दा पहिला त सुन्नै पर्छ, सुनेर बुझ्नै पर्छ, बुझेर अभ्यास गर्ने हो। यो नितान्त जरुरी छ। चाहे त्यो श्रावक ज्ञानमा होस्, चाहे त्यो महायानमा होस्, चाहे त्यो वज्रयानमा होस्, यो साझा कुराहरू, यो साझा कुराहरू होइन भनेर आचार्य वसुबन्धुले अभिधर्म कोषमा भन्नुभएको छ नि, छुल्ने थियो त सम्देन्पे गोम्पा लाने रप्तु जोर। पहिला शिरमा रहनु पर्यो, त्यसपछि सुन्नु पर्यो, त्यसपछि बुझ्नु पर्यो, अनि ध्यान गर्नु रे। त्यसबाट फल प्राप्त हुन्छ। तसर्थ यिनै कुरालाई लिएर अहिले हामी महायान सूत्र अलङ्कारको धम्मदेशना गर्दैछौँ।
तपाईँले बुझिहाल्नुभयो सारा समस्याको गेम कस्तो के रहेछ, कसरी हामी चाहिँ फस्न पुगेछौँ त्यो भ्रान्तिमय अवस्थामा भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। अब मात्रै होइन, अरूको हालत पनि त्यस्तै छ। अरूप्रति दयामाया जगाउनु पऱ्यो, करुणा जगाउनु पऱ्यो। जसरी आफ्नो अवस्था त्यस्तो हालत छ, अरूको पनि हालत त्यस्तै छ। त्यस कारण सबैप्रति वितृष्णाको भावना त्यागेर, व्यापातको भावना त्यागेर, आरिसको भावना त्यागेर होइन, एउटा चाहिँ सद्भावना, नजिकको होइन, एउटै दाजुभाइ दिदीबहिनी जस्तो, एउटै जस्तो एकदम नजिकको पवित्र मायाको भावना जगाएर हेर्नुपर्ने हुन्छ। यही नै फाइदा छ, फाइदा यसमा छ। अरू कुरोमा फाइदा छैन। तपाईँको परिवारको मङ्गल पनि यसैमा छ, परिवारको खुसियाली पनि यसैमा छ होइन। बाहिर खुसियाली खोजेर पाउनेवाला छैन, यो कुरा बुझ्नु पर्यो। त्यसैले यो पञ्चखण्ड होइन, पञ्चस्कन्धको सच्चाइलाई जान्नु पर्यो। यही सच्चाइलाई जान्नको लागि अनि भगवानको भाषामा 4 आर्य सत्य भन्ने कुराहरू प्रस्तुत भयो। प्रतीत समुत्पाद भन्ने कुरा आयो होइन। 4 आर्य सत्य, प्रतीत समुत्पाद, जीवन चक्र होइन, यी कुराहरू यसै आएको हो। यसले चाहिँ हाम्रो जीवनको सच्चाइलाई बोध गर्न मद्दत दिन्छ होइन। यसरी बुझौँ। अब हामी मूल विषय आज माया र सूत्र अलङ्कारमा जाउँ। हामीले हिजो 6 पारमिताको केही कुराहरू हामीले गरेका थियौँ होइन। अब आज हामी त्यसको क्रमको बारेमा कुरा गर्छौँ। भगवान्ले सबभन्दा पहिला दान नि बताउनु भयो, त्यसपछि मात्रै शील बताउनु भयो, त्यसपछि शान्ति बताउनु भयो, त्यसपछि वीर्य, त्यसपछि ध्यान, अनि त्यसपछि प्रज्ञाको कुराहरू गर्नुभएको हो नि त। अनि यो क्रम कसरी भयो त भन्ने बारेमा यहाँ त्यसो क्रमको बारेमा, किनकि पहिलोबाटै दोस्रो पैदा हुन्छ अरे। दानको पक्षमा खडा हुने व्यक्तिले नै शील पालन गर्न सक्छ अरे। कन्जुस्याइले शील पालन गर्न गाह्रो हुन्छ। तसर्थ दानको पछि शील आयो। जसले शील पालन गर्छ, जो चाहिँ भगवान्ले सिकाएको अनुशासनमा रहन सक्छ, त्यसले नै सहनशीलताको पालन गर्न सक्छ। त्यसपछि सहनशीलता आयो। जो व्यक्ति सहन सक्छ त्यसले मेहनत गर्न सक्छ। नसहने व्यक्तिले मेहनत गर्न गाह्रो हुन्छ होइन। तपाईँले एउटा काम गर्दाखेरि त्यो काम गाह्रो भयो, छोड्यो, यो काम गाह्रो भयो, छोड्दैन हामीले। जब त्यो कामको कठिनाइ आइपऱ्यो अनि हामीले छोड्न थाल्छौँ। जब तपाईँमा सहनशीलता छ, गरेर नहुने के छ र, गरेर हुने जे प्रायः जस्तो गर्न सकिन्छ होइन। सबै गरेर भएको त हो नि होइन। आज हामी आकाशमा उड्न पाएका छौँ, पानीभित्र हिँड्न पाएका छौँ होइन। पहिला ऋषिमुनिहरू आकाशमा उड्थे अरे, के उड्थे अरे भनेर हामीले कथाहरूमा सुन्न पाइन्थ्यो। उडेको हो कि हामीले देखेका छैनौँ। कथाहरूमा त छ, उसले थियो अरे, यतिसम्म हालिदिएको छ। त्यो पौराणिक कथाहरूमा त्यहाँ हवाईजहाज पनि छ भनेर हालिदिएको छ। फेरि हवाईजहाज थियो थाहा छैन, त्यो त्यस्ता कथाहरू पनि प्रयोग गरेका छन् होइन। त्यति बेला अब के ध्यान गर्नुपर्छ अरे। अहिले त एउटा पापी व्यक्ति पनि आकाशमा उड्न सक्छ र पापी पनि जमिनभित्र जान सक्छ, पानीभित्र हिँड्न सक्छ। यो सबै गरेर भएको, गरेर नहुने केही पनि छैन। त्यसो भएकोले अनि जोसँग सहनशीलता छ, त्योसँग मेहनत छ, त्योसँग भएको मेहनतले रङ ल्याउँछ। त्यसले उहाँले वीर्य पारमिता भन्नुभयो। जोसँग कोसिस उत्साह छ, ध्यान त्यसैले गर्ने हो, अरूले गर्न सक्दैन। अल्छीले ध्यान गर्न सक्दैन। अल्छी आलस्य यही संसारिक मोज मस्तीमा चाहिँ यही ठिक रहेछ, सर्वस्व यही रहेछ भनेर फस्नेहरूले ध्यान गर्न उत्साह छ। जोसँग कुशल कर्मप्रति उत्साह छ, त्यसैले ध्यान गर्न सक्छ। त्यसपछि ध्यान पारमिता, जसले ध्यान गर्न सक्यो, जसको चित्त ताकतिलो छ, त्यसमा नि प्रज्ञा रहन्छ। अरूमा त्यो चित्त छरिएर बसेको, मन छरिएर बसेको कमजोर मानसिकतामा प्रज्ञा त, त्यसकारण समर्थ ध्यान पारमिता भएकोमा नै प्रज्ञा रहन सक्छ। त्यसैले प्रज्ञा पारमिता हो। यस्तो किसिमले क्रम पनि यसरी आएको। पहिलो दान, त्यसपछि शील, अनि शान्ति, अनि वीर्य, अनि ध्यान, अनि प्रज्ञा अरे, यसरी आएको हो भनेर
बुझ्नु पर्यो। र यो क्रममा चाहिँ तीन किसिमले यो क्रम बनेको हो। दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा, जिम्ब, शुभ, चुन्जे, सम्झे, सेराप, होइन। 3 किसिमले यसको क्रम बनाएको छ। रिम्पा क्रम भनेको घुरिम, रिम्पा भोट भाषा रिम्पा भनिन्छ, होइन। अब दानको आधारबाट शील भयो, यसो गरेर आउने चाहिँ, होइन। अहिले भर्खर मैले भने जुन क्रम थियो त्यसरी आएको हो। त्यसपछि गएर कमसल र श्रेष्ठको हिसाबले पनि यो राखियो। शीलको तुलनामा दानको अभ्यास गर्न सजिलो छ, होइन। सजिलो र गाह्रोको हिसाबले पनि यो 6वटा यसरी राखेको हो। दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा सजिलो छ। शीलको तुलनामा दानको अभ्यास गर्न सजिलो छ। दानको अभ्यास गर्न त के गाह्रो छ? एउटा भिखारी एउटा मगन्ते आयो भने दानको अभ्यास त्यहाँ भइहाल्छ। त शीलको अभ्यास यसरी हुँदैन, यति सजिलो छैन। दानको तुलनामा शील अलिक गाह्रो छ। शीलको तुलनामा शान्ति सहनशीलता अलिक गाह्रो होला। सहनशीलताको तुलनामा वीर्य अलिक गाह्रो होला। वीर्यको अभ्यासको तुलनामा ध्यान अलिक गाह्रो होला। ध्यानको अभ्यासको तुलनामा प्रज्ञा अलिक गाह्रो होला। त्यसमा गाह्रो र सजिलोको हिसाबले यसरी दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा यो क्रमले राखेको हो रे। एउटा क्रम यो भयो। तेस्रो क्रम चाहिँ एउटा चाहिँ रक्पा त ठाउँ घुरिमे, एउटा चाहिँ रक्पा भन्ने के भन्ने मोटामोटीको हिसाबले, एउटा चाहिँ सूक्ष्मको हिसाबले। मोटामोटीको हिसाब, सूक्ष्मताको हिसाबले पनि यसरी राखेको हो, होइन। त्यसो दानको अभ्यास लगभग साझा, मैले हिजो पनि भने नि, धर्मसँग मिल्ने साझा अभ्यास भनेको दान हो। चाहे त्यो इस्लाम होस्, चाहे इसाई धर्म होस्, चाहे ब्राह्मण धर्म होस्, चाहे श्रमणको धर्म होस्, चाहे त्यो चाहिँ के अरे अहिलेको जुन सिख धर्म होस्, होइन। सबै धर्मको साझा साधना भनेको दान हो, होइन। जब हामी शीलमा जान्छौँ अनि एकनाश हुँदैन, फेरि फरक परिहाल्छ। शीलमा गएपछि फरक पर्छ। सबैले पालन गर्ने अनुशासन एकनाश हुँदैन। इसाईले पालन गर्ने अनुशासन अर्कै खालको होला, इस्लामले पालन गर्नुपर्ने अनुशासन होला, ब्राह्मणले अनुशासन अर्कै खालको होला, श्रमणले पालन गर्नुपर्ने अनुशासन अर्कै खालको होला, होइन। दानमा यस्तो फरक हुँदैन। दानमा चाहिँ सबैले गर्न सक्छ। त शील चाहिँ फेरि त्यहाँ फरक हुन्छ। यसै गरेर मोटामोटीको हिसाबले, सूक्ष्मता स्तरको हिसाबले पनि यसरी दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा चाहिँ धेरै सूक्ष्म हुन्छ त्यहाँ। त्यसले प्रज्ञा चाहिँ स्तरमा राखिएको हो। प्रज्ञा चाहिँ आँखा हो, होइन। दान चाहिँ खुट्टा भनौँ, शील चाहिँ घुँडा भनौँ, होइन। सहनशीलता चाहिँ कम्मर भनौँ। अब त्यसै पेटको भाग, यसो गरेर आँखा चाहिँ प्रज्ञा उच्च कोटिको भए तापनि यो यिनीहरूकै भर पर्छ। फेरि यिनीहरू त्यो यो दानशीलहरू नभइकन प्रज्ञा रहन सक्दैन फेरि। त्यस कारण प्रज्ञाको भूमिका ठुलो छ। तर अरूहरूले प्रज्ञालाई मद्दत दिएको, अरूहरूले मद्दत दिएन भने, दानशील, शान्ति, ध्यानले मद्दत दिएन भने प्रज्ञा फेरि दिगो हुँदैन। यस्तो किसिमले प्रज्ञा चाहिँ आँखा छर्लङ्ग देखिने उसले सच्चाइको दर्शन पायो नि, हो त्यो प्रज्ञा। एवं प्रकारले मोटामोटीको स्तरबाट र सूक्ष्मताको स्तरबाट पनि यो क्रम यसरी राखेको होइन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि गएर निरुक्तिमा जाउँ। निरुक्ति, होइन। निरुक्ति रे, निरुक्ति भनेको चाहिँ शब्द अर्थ, शब्दको अर्थतिर जाउँ। दान, दान, दा भनेको के हो, न भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तो नरक, नरक भन्छ, नरक प्रेत, नरक। रक भनेको खुसी, सुख। न भने त्यो छैन रे त्यहाँ। त्यो ठाउँमा खुसियाली र सुख भने कहिल्यै छैन, त्यो नरक, होइन। भने त्यस्तै दान, द भनेको दरिद्र, दरिद्रता, दरिद्रता भन्नुपर्ने ठाउँमा दा भनेको हो। न भने नास्ति भन्नुपर्ने ठाउँमा न, दान।
यो शब्दले के बतायो भन्दाखेरि चाहिँ यो अभ्यासले चाहिँ दरिद्रतालाई नष्ट पार्छ अरे। दान गरेपछि कन्जुसियालाई जित्छ, दरिद्र दुखी गरिब आशालाई यसले जित्छ दान गरेपछि। महिमा त्यस्तो छ दानको, होइन? त्यसकारण दान भनेको शब्दको अर्थ के भयो त? दरिद्रतालाई नष्ट पार्ने भएकोले दान रे। कोइसरी भयो। त्यसपछि गएर भोट भाषामा उलुवा धोरुवा, उलुवा भनेको दरिद्रता, धोरुवा भने त्यागेको, नष्ट पारेको, उलुवा धोरुवा दान। सिलुवा थोपा, सिलुवा भनेको शीतल, शीतलतालाई लाभ गर्नु नै शील अरे। शीतलता भनेको के हो भन्दाखेरि चाहिँ शीतल, जब हामीलाई घामको तापले अत्याधिक गर्मी हुन्छ अथवा हामी धेरै काम गरेर एकदमै गर्मी महसुस गर्छौँ, तब त्यो शीतल हावा आयो भने हामीलाई राम्रो लाग्छ। त्यस्तै हामी भव संसारमा भौँतारिएर हामीलाई धेरै गर्मी भइसकेको छ, धेरै प्यानिक, हामी चाहिँ धेरै गाह्रो भइसकेको छ, जन्म जरा मृत्यु व्याधि आदि आदिबाट। त्यस्तो अवस्थामा चाहिँ शील पालन गर्यो भने शीलले चाहिँ शीतल प्रदान गर्छ अरे, शीतलतालाई लाभ गर्छ अरे। अझै यो शीतलताको चाहिँ दिगो अवस्था भनेको चाहिँ निर्वाणको अवस्था हो। निर्वाण पुग्यो भने झनै राम्रो शीतलता हुन्छ। त्यो लाभ गर्ने भएको नै शील, शीतलतालाई लाभ गर्ने भएकोले शील भनियो। त्यसरी दान शील। त्यसपछि गएर शान्ति रे। शान्ति भनेको सहनशीलता, बुझ्ने भाषामा यसलाई हामीले सहनशीलता भन्न सक्छौँ। शान्ति भनेको चाहिँ सहनशीलता। यो भनेको के भन्दाखेरि चाहिँ आरिस क्रोधलाई सहन सक्नु रे। आरिस र क्रोधलाई सहन सक्नु रे। अब यसमा अलिकति हाम्रो मानव चोलालाई लिएर भन्ने हो भनेदेखि हामीले सहन पर्ने दुईवटा कुरा छन्। एउटा चाहिँ जब हामी अप्ठ्यारो परिस्थितिमा पर्छौँ त्यस्तै सहनु पर्ने एउटा त्यो भयो। र अर्को चाहिँ जब हामी सुगम अवस्थामा रहेका हुन्छौँ, सुगम भने राम्रो अवस्थामा, हामीले भनेको सबै हामीले पाइरहेका हुन्छौँ, हाम्रो मुखको बोली बिग्रिरहेको हुन्छ, दुई पैसा चाहिँ चलाउन सक्ने भएका हुन्छौँ, अनि केही शिक्षित पनि भएको, सबै सुगम स्वास्थ्यमा राम्रो भएर त्यो सुगम हुँदाखेरि पनि हामी मात्तिनु हुँदैन, त्यसलाई पनि सहन सक्नुपर्छ अरे। नराम्रो पक्षलाई पनि सहन सक्नु पऱ्यो, राम्रो पक्षलाई पनि सहन सक्नु पऱ्यो। नराम्रो पक्षबाट आत्तिनु भएन, राम्रो मात्तिनु भएन। यो आत्तिनु र मात्तिनु दुवैबाट हामी सहन सक्नु पर्यो। सहन सक्नु भनेको अर्थ के त भन्दाखेरि चाहिँ सानो उदाहरण, अहिले खुसी हुनुहुन्छ, भर्खरै तपाईँ खुसी हुनुहुन्छ, अब एकछिनपछि तपाईँको जीवनमा एउटा अप्रिय घटना घट्यो, जुन घटना घट्न हुँदैन थियो त्यो घट्यो। अहिलेको जुन तपाईँ खुसी भएको अवस्थाले तपाईँलाई छोडिदिन्छ र तपाईँ दुःखी हुन पुग्छ। सानो उदाहरण, तपाईँ भर्खर किनेको नयाँ जुत्ता, अलि महँगो खालको जुत्ता किनेर तपाईँ मन्दिरमा जानुभयो, गुम्बामा जानुभयो होला। अब हाम्रो यहाँको चलन अनुसार जुत्ता लाएर मन्दिरभित्र जाने चलन त छैन, गुम्बाभित्र जाने चलन त छैन, त्यो बाहिरै खोलेर जानुपर्ने हुन्छ। बाहिरै खोलेर तपाईँ भित्र गयो, भगवानको मूर्तिहरूमा दर्शन गऱ्यो, केही ध्यान पनि गर्नुभयो, केही प्रबन्ध सुन्नु मनमा आनन्द आयो होला। तर तपाईँलाई तुरुन्तै फोन आयो, घरबाट फोन आयो, ए फलाना तुरुन्तै आऊ घरमा भनेपछि एउटा त्यस्तै एउटा इमर्जेन्सी होइन, एउटा चाहिँ काम परेर तपाईँ घरबाट फोन आउँछ।
तपाईँ तुरुन्तै हत्त नपत्त उठेर मन्दिरबाट बाहिर निस्किन साथै तपाईँको त अब त्यहाँ खाली खुट्टा हिँड्ने कुरा त आएन। अहिले जुत्ता चप्पल लाउनु पऱ्यो। एउटा चप्पल या जुत्ता त्यहाँ हुँदैन। त्यो नभएको अवस्थामा तपाईँको हालत कस्तो हुन्छ? यदि त्यो जुत्ता चप्पल नहुँदा पनि मन्दिरभित्र गुम्बाभित्र बस्दाको जुन एउटा आनन्द छ त्यसलाई कायमै राख्न तपाईँ सफल हुनुभयो भने तपाईँले सहन सक्यो, तपाईँ सहनशीलतामा पास भयो। यदि त्यो अवस्थालाई तपाईँ कायम राख्न सक्नु भएन भने तपाईँको मन त्यो जुत्ता एउटा नपाएको कारणले मनको सन्तुष्टता भड्कियो भने, मनमा अविश्वास पैदा भयो भने, मनमा घृणा पैदा भयो भने, मनमा रिस आयो भने तपाईँ सहनशीलताबाट चिप्लियो, फेल खायो तपाईँ। त्यस्तो त्यसकारण हामीले चाहिँ हरदम हर हमेसा हर पल मन चाहिँ खुसी भएर राख्न सक्नुपर्छ। जब मन खुसीमा बस्छ त्यो तपाईँको राम्रो जिन्दगी हो, जिन्दगीको सफलता हो। जब मन दुखी भएर बस्छ जिन्दगी विफल भयो, विफलता हो त्यो। त्यसले जस्तो सुकै परिस्थिति आए तापनि, चाहे आकाशै खसोस्, चाहे जमिनी भासोस्, हामीले अहिले गुफा ध्यान बस्दाखेरि एउटा प्रतिज्ञा गर्नुपर्ने हुन्छ। सुरुमा गुफा ध्यान त्यहाँभित्र पस्नुभन्दा पहिला एउटा प्रतिज्ञा गरिन्छ। त्यो गुफा सुरुवात प्रारम्भ गर्दाखेरि चाहिँ चाहे आकाशै खसोस्, चाहे जमिनी भासियोस्, मलाई केही त्योसँग मतलब छैन। जबसम्म यो ज्ञान प्राप्त गर्दैन तबसम्म म उठ्नेवाला छैन गरेर चाहिँ नि गुफाको ढोका बन्द गरेर आफूभित्र बसिन्छ के। त्यस्तै तपाईँले पनि यो सहनशीलताको अभ्यास गर्दाखेरि चाहे आकाशै खसोस्, चाहे जमिनी भासियोस्, मेरो यो खुसी, मनको खुसीलाई मैले त्याग्ने छैन। यसलाई हरदम हर हमेसा हर क्षण कायमै राख्नेछु, मनको खुसीलाई कायम राख्नेछु। किनकि जब मन खुसी हुन्छ तब मन चाहिँ स्वस्थ हुन्छ। त्यसैले दुःखी मन चाहिँ अस्वस्थ हुन्छ। हामी स्वस्थ चाहन्छौँ, हामी अस्वस्थ भएको हेर्न चाहँदैनौँ। त्यस कारण चाहे आकाशै खसोस्, चाहे जमिनै भासियोस्, तर मनको खुसीलाई म कायम राख्छु भनेर बिहानै उठेर तपाईँले यसो प्रण गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ। भगवान् बुद्धलाई साक्षी राखेर म दिनभरि म खुसीका साथ रहन सकौँ भन्नुपर्छ। चाहे मलाई कसैले अपशब्द नै किन नबोलोस्, चाहे मेरो ज्यानको खतरा हुने गरोस्, चाहे मलाई धेरै मान्छे भएको ठाउँमा कसैले मेरो बेइज्जत नै किन नगरोस्, तर मैले मेरो मनको खुसी छोड्नेवाला छैन भन्ने खालको हामीले दिनका दिन यस्तो चाहिँ अभ्यासमा अगाडि बढ्न सक्यो भनेदेखि त्यसलाई भनिन्छ शान्ति, सहनशीलता। वास्तविक सहनशीलता भनेको चाहिँ यो हो होइन। नत्र भने चाहिँ अब म त सहेर बसेको, मेरो पनि पाला आउला नि भनेर त्यसरी भने त्यसलाई सहनशीलता भनिँदैन। उसको चाहिँ भले उसको शरीरबाट हात नउठे पनि, बोलीबाट शब्द नफुटे पनि, तर उसको मन चाहिँ चिप्लिसक्यो, त्यहाँ सहनशीलतामा फेल खाइसक्यो। तसर्थ सहनशीलता भनेको चाहिँ त्यस्तो हो रे होइन शब्दको अर्थ। अनि वीर्य भने अब यहाँ एउटा वीर्य चाहिँ शुक्रलाई पनि वीर्य भन्दो रहेछन्। तर यहाँ वीर्य भने चुन्डुई रे, चोनपात न ढुइपात, चोनढुई भनेको चाहिँ चोनगा गेला टुवा, चोनढुई भनेको चाहिँ कुशल कर्म गर्न उत्साहित हुनु। कुनै पनि बेला हरदम हर क्षण हर पल कुशल कर्म गर्न उत्साहित भएरै रहनु, यसलाई भनिन्छ वीर्य, चुन्डी। कुशल कर्म गर्न तपाईँले तिथिमिति हेर्नु पर्दैन। अहिले हाम्रो मान्छे कति आज धमाङ पर्न हुँदैन, आज के तिथि छुट्यो रे, ऊ छुट्यो भन्छ नि, त्यो गलत। जब मृत्यु आउँदाखेरि मृत्युले तिथिमिति हेर्दैन भनेदेखि अब हामीले कुशल कर्म गर्नको लागि किन हेर्नु पर्यो तिथिमिति? ठिक छ, अब यो लोक आचारको लागि अब घर बनाउने जग खानु पऱ्यो, यसो हेर्ने हुन्छ। विवाह गर्दाखेरि अब यसो के अरे लगन गाँठो छ कि छैन भने यसो हेर्ने हुन्छ, त्यो एउटा यसो हेरिन्छ। तर धम्म अभ्यास गर्नको लागि तिथिमिति हेर्नु पर्दैन।
रात दिन भनेर तपाईँ छुट्नु पर्यो, राति गरे पनि हुन्छ, दिउँसो गरे पनि हुन्छ, हिँड्दा पनि गर्न सकिन्छ, बस्दा पनि गर्न सकिन्छ, बोल्दा पनि गर्न सकिन्छ। धम्म अभ्यासको लागि चाहिँ कुनै पनि तिथिमिति हेर्न जरुरी छैन। त्यसकारण हरदम, हर हमेसा, हर पल, हर क्षण कुशल कर्म गर्ने पक्षमा पनि हामी खडा हुनुपर्छ। यसो बाटोमा हिँड्यो अथवा गण्यौला र्याउँ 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 हिँड्दा हुन्छ। तपाईँले यो खालको भावना तपाईँमा छ भने तपाईँ त्यो गण्यौला यति छोडेर तपाईँ हिँड्दैन। त्यो गण्यौला नै अलिकति होइन होसियारपूर्वक उठाएर कहीँ अलिकति सिमसिम पानी भएको ठाउँमा लगेर तपाईँले त्यसलाई छोडिदिन्छ। कुशल कर्म त त्यहाँ भइहाल्यो। थोरै मेहनतले तपाईँले कत्रो ज्यान बचाइदियो। अब थोरै मेहनतले पुण्य काम ठुलो भइसक्यो। त्यहाँ त्यत्रो ज्यानै तपाईँले बचायो, तपाईँले जीवन दान दियो त्यहाँ, होइन? तसर्थ कुशल कर्म गर्नलाई उत्साह हुनु, न कि करकापले, न कि जबरजस्ती, होइन? उत्साहित भएर गर्ने, प्रफुल्लित भएर गर्ने कुशल कर्म हो। त्यसलाई भनिन्छ वीर्य। त्यसपछि गएर ध्यान। अरे ध्यान भनेको चाहिँ मनलाई अन्तर्मुखी भएर रक्षा गर्नुलाई ध्यान। मनलाई अन्तर्मुखी, बाहिर छरिन नदिएर अन्तर्मुखी भएर ध्यानको कुनै एउटा चाहिँ स्थानमा मनलाई थपक्क राखेर एकाग्रत गर्नु नै ध्यान भयो। ध्यान भयो। त्यसपछि आयो प्रज्ञा। प्रज्ञा भनेको प्रज्ञा दुईटाबाट बनेको छ यो शब्द। प्र भनेको पारमार्थिक, परमार्थ, परमार्थ अरे परमार्थ भनेको जस्ताको तस्तै, जस्ताको तस्तै। प्र ज्ञान भने ज्ञान जान्नु पर्यो। त्यसका मेरो हातले तपाईँले पानी खाने कप देख्नुहुन्छ, हामी देख्छौँ तर हामीले जस्ताको तस्तै यसलाई देख्दैनौँ। हामीले बुट्टा भरिहाल्छौँ किन यसलाई त? हामीले कसरी बुट्टा भर्छौँ यहाँ फेरि एउटा भ्रम पैदा हुन्छ हामीमा। अहिले सत्कार्य दृश्यमा चाहिँ भ्रम पैदा हुन्छ। त्यसलाई भगवानको भाषामा अविद्या भन्छ। त्यो चाहिँ हर हमेसा हाम्रो अगाडि उपस्थित भइरहेको हुन्छ, अविद्या। त्यो अविद्याले चाहिँ जब हामीलाई भ्रम पैदा गर्छ अनि हामीले या त यो कपलाई मन पराएर हेर्छौँ, या त यो कपलाई मन नपराएर हेर्छौँ, या त यो कपलाई व्यवस्था गरेर हेरिन्छ। यो तिनैवटा हेराइ चाहिँ जस्ताको तस्तै हेराइ होइन अरे। त्यसकारण हामीले हरेक कुरालाई जस्ताको तस्तै हेर्न सिक्नुपर्छ। जब हामी बुट्टा भरेर तब त्यहाँबाट समस्या पैदा हुन्छ, बिसन्चो पैदा हुन्छ। कति राम्रो भनेर हेऱ्यो भने त्यहाँबाट झनै समस्या पैदा हुन्छ। छिछि भनेर हेऱ्यो भने त्यहाँबाट झनै समस्या पैदा हुन्छ। के हो छोडिदियो भन्यो भने त्यहाँबाट झनै समस्या पैदा हुन्छ। त्यसकारण यो तिनैवटा हेराइ चाहिँ जस्ताको तस्तै हेराइ होइन। हेर्नु पर्यो एज इट इज, जस्ताको तस्तै। त्यो जस्ताको तस्तै परमार्थ। ज्ञान भने ज्ञान हो। यसरी हेर्ने, यसरी हेर्न सक्यो जस्ताको तस्तै हामीले हेर्ने बानी बसाल्यौँ भनेदेखि अनि हाम्रो मनमा विकार पैदा हुँदैन, राग लोभ पैदा हुँदैन, होइन? राम्रो लाग्यो भनेर त्यहाँबाट राग पैदा हुँदैन, नराम्रो छिछि भनेर त्यहाँबाट द्वेष भावना रिस पैदा हुँदैन। कोही के हो भने अन्यलता भएर हेऱ्यो भने त्यहाँ मोह पैदा हुँदैन अरे। किनकि हामी सच्चाइमा छौँ, हाम्रो हेराइ सच्चाइमा छ। जब हामी सच्चाइमा रहन सक्छौँ तब यी विकारहरू त हट्न सुरु भइहाल्छन्। यी विकारहरू हट्न, यी व्याकुलता विकारहरू हट्न सुरु भइहाल्छन्। जब हामी यो सच्चाइबाट दूर हुन्छौँ, नक्कलीले हामी सम्मुन पुग्छौँ, नक्कलीले फेरि हामी सम्मुनमा त होइन सक्कली भनेर सम्मुन पुग्छौँ, त्यहाँबाट समस्या फेरि पैदा हुन्छ। यो कुरा त प्रष्ट छ यो, होइन? यो कुरा बुझ्नुको लागि त हामीले कुनै एउटा धार्मिक कुरा भन्न जरुरी पनि छैन, होइन? यो त सबैको लागि साझा कुरा हो यो, होइन? त्यसो भएको तपाईँ आफूले पनि यसो हेर्नुहोस् त। तपाईँलाई जब तपाईँको मनमा बिसन्चो महसुस गर्नुहुन्छ, अप्ठ्यारो महसुस गर्नुहुन्छ, अविश्वास घृणा महसुस गर्नुहुन्छ नि, होइन? या त त्यो भित्र मनबाट नै पहिलेदेखि कोही लुकेर बसेको कुरा उर्लेर आइरहेको हुन्छ, या त बाहिर केही कारणवश त्यो आइरहेको हुन्छ, होइन? चाहे त्यो कुनै चिजबिजबाट आइरहेको होला, चाहे त्यो कुनै मान्छेलाई हेरेर त्यो आइरहेको हुन्छ,
यदि बाहिरको कुरा नहेरेर पनि कहिलेकाहीँ भित्रबाटै पहिला गुमिसेर बसेका चिजहरू फेरि उर्लिरहेको हुन्छ, फेरि त्यो बल्झिरहेको हुन्छ, त्योबाट पनि आइरहेको हुन्छ होइन। त्यो बल्झिरहेर आउनेलाई चाहिँ यो टेक्निक भोट भाषामा चाहिँ यसलाई चाहिँ छुङदेनबाट चाहिँ त्यो अज्ञानता पैदा हुन्छ अरे। तर बाहिरबाट आइरहेकोलाई चाहिँ मिक्पा आरम्भनबाट आइरहेको हुन्छ अरे। भित्रीबाट उरेर आउनेको लागि चाहिँ समानान्तर भनिन्छ, यसलाई संस्कृत भाषामा चाहिँ समानान्तर भनिन्छ अथवा छुङदेन। अनि बाहिरबाट जुन हामीले चाहिँ राम्रो रूप हेऱ्यो, खराब रूप आदि आउँछ नि, त्यहाँबाट पनि बाहिरबाट आएकोलाई चाहिँ आरम्भनबाट आएको मिक्पै गुने गेपा, जुन अहिले हाम्रो यो आश्रप भनिन्छ। आश्रप भनेको क्लेशहरू होइन, राग ऋष म आश्रप। यो आश्रप चाहिँ कसरी विकसित भएर जान्छ भन्दाखेरि एउटा भित्रबाट पनि त्यो आइरहेको हुनसक्छ, एउटा बाहिरबाट पनि यसको चाहिँ यो फैलिँदै गएको महसुस गर्न सकिन्छ होइन। तसर्थ यो कुराहरूलाई बुझेर यो कसरी भएको छ भन्दाखेरि जस्ताको तस्तै नदेख्नाले भएको हो। जब हामी कुनै पनि विषयवस्तुमा जब हामी बुट्टा भएर हेर्न थाल्छौँ तब चाहिँ बिसन्चो पैदा भइहाल्छ है। चाहे त्यो राम्रो भनेर बुट्टा भरौँ, चाहे त्यो खराब भनेर बुट्टा भरौँ, चाहे व्यवस्थाको हिसाबले बुट्टा भरेर हेरौँ, यो तिनैवटाको जुन बुट्टा भराइको जुन एउटा चाहिँ हेराइ छ त्योबाट त बिसन्चो नै पैदा हुन्छ। किनकि हामी भ्रमको गेममा हामी फसिसकेका हुन्छौँ। हामी यति छिटो त्यहाँ फस्छौँ कि हामीलाई पनि अत्तपत्त लाग्दैन, यो हामीलाई थाहा पनि हुँदैन होइन। त्यसो थाहा पाउनलाई त अब समर्थ प्राप्त भएको ताकतिलो चित्त चाहियो, त्यसमाथि विपස්සनाको प्रज्ञाको ज्ञान हुनु पऱ्यो, तब मात्र त्यसले त्यो देख्ने हो। अहिले हामीसँग भएको यो छरिएर बसेको यो एकदमै कमजोर मानसिकले त यसलाई हेर्नै सक्दैन। यो कमजोर मानसिकताले यो घुमेको तिनवटा पखेटालाई चाहिँ छुट्याएर हेर्न सक्दैन, यसलाई त्यो रिङको रूपमा देखिरहेको हुन्छ भने यो त झन् सूक्ष्म कुराहरू हो। त यसलाई हेर्नको लागि चाहिँ ताकतिलो मन चाहियो। ताकतिलो मन हुनलाई मन एक ठाउँमा एक ढिक्का भएर आउनु पऱ्यो। त्यो एक ढिक्का बनाउनलाई समता चाहियो, समता ध्यान चाहियो। त्यो समता ध्यान पक्का भएपछि ज्ञान चाहियो, अनि प्रज्ञा चाहिँ तस्तै हेरेर सच्चाइको दर्शन पाउँछ। जब सच्चाइको दर्शन पाउन साथै त्यो अहिलेको नक्कली कुराहरूमा जहाँ हामी फँसेका थियौँ त्यो चकनाचुर भएर छिन्न भिन्न भएर छुटेर जान्छन् र हामी सच्चाइमै कायम रहन सफल हुन्छौँ। त्यही सच्चाइमा कायम रहन कतिसम्म सफल हुन्छ भन्ने कुरामा अनि यो भगवानको भाषामा जस्तो हामीले यो श्रावज्ञानको कुरा गर्ने हो भने प्रतापन्न, सकृदागामी, अनागामी अर्थ यस्तो एउटा स्टेप यसरी बताएको हुन्छ, त्यो क्रम बताएको हुन्छ। वास्तवमा भन्नु खोजेको चाहिँ सच्चाइमा हामी कुन हदसम्म कायम रहन सकिन्छ त होइन। जस्तो अहिले हाम्रो केही साथी साथीहरू विपස්සना ध्यान गर्न उहाँ गर्नु भएको छ, नारायण थानको त्यहाँ एउटा विपස්සना ध्यान शिविर छ सेन्टर धर्मशृङ्ग, त्यहाँ गएपछि उहाँहरू एकदम महसुस भयो भन्नुहुन्छ। जब घरमा आइसकेपछि त्यस्तो भइरहेको हुँदैन भन्ने कुरा पनि आउँछ। त्यो भनेको त अब त्यो कति अवधिसम्म आफ्नो मनलाई चाहिँ सच्चाइमा टिकाउन सकिन्छ, त्यो अवधिसम्म चाहिँ सन्चो हुन्छ क्यारे। अब त्यहाँ त अब त्यस्तै त्यो ध्यान गर्ने ठाउँमा त त्यस्तै वातावरण राम्रो हुन्छ, सबै वातावरण मिलेको हुन्छ। वातावरण अलिक मिल्यो जस्तो हुँदैन, त्यहाँ त अब अलिकति अलिक खैलाबैला भइरहेको हुन्छ क्यारे। अनि फेरि त्यहाँ अब ध्यान अब 10 दिने शिविर बसेर 10 दिनको शिविरले चाहिँ घरमा महिनौसम्म त्यो टिक्न सक्ने त गाह्रै होला होइन। किनभने यो अभ्यास त दिगो हुनुपर्छ अनि मात्रै टिक्छ त्यो। त्यसकारण कतिपय साथीहरूले घरमा आएर अलिक अप्ठ्यारो भयो भन्ने कुरा पनि हामीले गुनासो सुनेको छौँ। यो सबै कुराहरू चाहिँ त्यो सच्चाइमा कति अवधिसम्म रहन सकिन्छ भन्ने कुराहरू होइन। हो यसरी प्रज्ञा भनेको परमार्थलाई ज्ञान हुनु, परमार्थको ज्ञान हुनु नै प्रज्ञा। परमार्थ भनेको जस्ताको तस्तैलाई ज्ञान हुनु नै प्रज्ञा। अहिले हामीले यो शब्दको अर्थ निरुक्ति भन्छन् संस्कृतमा, यसलाई शब्दको अर्थ भन्दैछौँ है। यो 6 पारमिताको शब्दको अर्थहरू। अपारमी रे पारमिता, पारमिता भने चाहिँ फेरि यो बोधिसत्वहरूमा बढी आउने कुरो हो यो भाषा। फेरि पारमिताको भाषा अरूमा त्यति आइँदैन, सम्यक मार्गै भए तापनि यो बोधिसत्वको मार्गमा नै बढी प्रयोग हुने। पारमिता भनेको
पारमिता भनेको चाहिँ अब सम्यकसम्म बुद्धत्वमा पुर्याउने अभ्यास साधना भएको हुनाले पारमी, पार हुनु भनिन्छ। अब यसलाई अलिकति गहिरेर मैले हिजो पनि केही कुरा बताएँ। वास्तवमा पारमिता भनेको के हो? वास्तवमा पारमिता भनेको के हो भन्दाखेरि चाहिँ मैले एउटा उसको आचार्य दिग्नागको एउटा लेख छ, त्यसबाट मैले भने कि सेर फरो छिन्गिमे हिस्से धेनी देशिन सक्रिय। वास्तविक अद्वैत ज्ञान सम्यसम बुद्ध भुवनमा पुगेपछि जुन प्राप्ति हुने अद्वैत ज्ञान छ, वास्तविक हैन, त्यो नै वास्तविक पारमिता चाहिँ त्यो हो रे। किनकि त्यो चाहिँ दुई ठाउँबाट पार भएको हुन्छ रे। यता निर्वाण पनि अब धेरै किसिममा हुन्छन् हैन। श्रावक ज्ञानको निर्वाण, प्रत्येक बुद्धले प्राप्त गर्ने निर्वाण, सम्मासम बुद्धको निर्वाण भन्ने हुन्छ नि। त्यसमध्ये सम्मासमको बुद्धको निर्वाण बाहेक अन्य निर्वाणबाट पनि पार भएको, भाव संसारबाट पनि पार भएको, दुवैबाट पार भएकोले चाहिँ पारमी रे भनेर चाहिँ अभिसमय अलङ्कारमा बताएको छ। यो भोट भाषामा सेपे सिला मिनेसिम निन्जे सिला मिने पारे। सेपे भने शरा प्रज्ञा, सेपे सी भनेपछि प्रज्ञाले के काम गर्छ? भाव संसारबाट मुक्त गर्छ। सेपे सिला मिनेसिम निन्जे महाकरुणाले के काम गर्छ? निर्वाणमा मात्रै रहिरहने अवस्थाबाट चाहिँ उम्काउने काम गर्छ। यो दुईटा प्रज्ञा र महाकरुणाको अभिन्न अभ्यासबाट चाहिँ अनि बुद्ध भूमिमा पुग्छ। त्यो बुद्ध भूमिमा पुगेपछि त्यसले भन्छ अद्वैत ज्ञान। अद्वैत ज्ञान भने फेरि भाषामा रुमलिनु होला। अद्वैत भने चाहिँ प्रायः चाहिँ यो वेदान्तमा बढी प्रयोग हुने शब्दहरू हुन्। यो चाहिँ शङ्कराचार्यले बढी प्रयोग गरेको शब्द हो अद्वैत भन्ने होइन। कसैले द्वैत मानन्, कसैले अद्वैत मानन्, त्यो एउटा सिद्धान्तको भाषा हो। यहाँ अद्वैत भन्ने भाषा चाहिँ बुद्धको धर्ममा प्रयोग हुन्छ। अद्वैत भनेको चाहिँ यो सच्चाइको दर्शन पाउने प्रज्ञा र प्राणीहरूप्रतिको चाहिँ उद्धारको भाव राख्ने महाकरुणालाई अभिन्न स्वरूपमा लिएर गएर अन्तिम बिन्दुमा पुगेपछि त्यसलाई भन्छ अद्वैत ज्ञान। त्यो चाहिँ अद्वैत ज्ञानको अन्तिम अवस्था हो। त्यसलाई भनिन्छ पारमिता। वास्तविक पारमिता त्यो हो। अब त्यहाँ पुर्याउने मार्गहरू भयो, त्यहाँ पुर्याउने अन्य ज्ञानहरू भयो, अथवा त्यहाँ पुर्याउने बारेमा होइन बताएका वचनहरू भए, शास्त्रहरू भए, यिनीहरूलाई पनि प्रज्ञा पारमिता, यिनीहरूलाई पनि पारमी नै भनिन्छ अरे। वास्तविक पारमिता नभए तापनि पारमी भनेर नाम चाहिँ दिइन्छ अरे होइन। हो यसरी चाहिँ हामी यहाँ शब्दको अर्थ यसरी बुझौँ। पारमी भनेको त्यो दान पारमिता, दान र दान पारमितामा अब फरक देखिहाल्यो। दानले चाहिँ के गर्छ? दान मात्रै भयो भने त्यो पारमी नभएको दानले चाहिँ के गर्छ त? समयसम्म बुद्धत्वमा पुर्याउँदैन। समयसम्म बुद्धत्वमा पुर्याउने दान चाहिँ दान मात्रै नभएर दान पारमी पनि हुनु पर्यो। शील मात्रै नभएर शील पारमी हुनु पर्यो। त्यो प्रज्ञा मात्रै नभएर प्रज्ञा पारमिता हुनु पर्यो। त्यो पारमिताले मात्रै समयसम्म बुद्ध भूमिमा पुर्याउँछ होइन। हो यसरी चाहिँ अनि हामीले अभ्यास भगवान्लाई एउटा बत्ती बाले तापनि, एक क्षणको त्यहाँ मैत्री भावनाको ध्यान गरे तापनि होइन, थोरै मात्रै ध्यानद्वारा चाहिँ यो चक्रमण गरे तापनि पारमी साथसाथमा हुनुपर्छ। पारमीको अभ्यास साथमा लगेको भयो भनेदेखि थोरै अभ्यास भए तापनि त्यो अभ्यासले समयसम्म बुद्धको भूमिसम्म पुर्याउने काम गरिरहेको हुन्छ। त्यसलाई भनिन्छ उपाय कौशल। उपाय कौशल छ भनेदेखि थोरै अभ्यासले पनि ठुलो काम गरिरहेको हुन्छ।
उपाय कौशल छैन भने धेरै काम धेरै पुण्य कमाएर पनि त्यसको फल थोरै नै हुन्छ। त्यस कारण हामीमा चाहिँ स्किलफुल मिन्स उपाय कौशल हुनु पर्यो। उपाय कौशल त्यो एवं प्रकारले शब्दको अर्थ यी भए हैन। र आज हामीले केही गहन विषयको बुन्दाहरू हामीले उठायौँ हैन। कमसेकम हामीले अधिकांश हाम्रो साधक साधिकाले अरू के नगरे पनि बिहान बुद्ध धम्म सङ्घलाई याद गरेर सातवटा कचौरामा पानी हालेर शुद्ध मनले चढाउने गरेका छौँ। यो चाहिँ अधिकांश हिमाली भेगका बौद्ध धर्म भगवानको सम्यक मार्गमा लाग्ने व्यक्तिहरूले गर्ने गरेका छन् हैन। यो दानको अभ्यास हो। यो दानको अभ्यास हो। र यो दानको अभ्यासले पनि तपाईँले दान पारमीमा पुर्याउनु हो भनेदेखि यस्तो किसिमले पानी चढाएको हुनुपर्छ हैन। पारमी कसरी हुन्छ? हामीले गरेको दान चाहिँ दान पारमी कसरी हुन्छ भन्दाखेरि पारमी हुनुको लागि त्यहाँ तीनटा कुराको आवश्यक पर्छ। यसलाई प्राचीन निङ्मा परम्पराका एकजना गुरुले भन्नुभएको छ। यो पाटुल रिम्बुसी भन्ने उहाँले चाहिँ थाम्पासुम कुनै पनि अभ्यासमा तीनटा सत्यता साथमा हुनुपर्छ। तीनटा सत्यतालाई साथमा लिएपछि त्यो पारमी हुन्छ। सुरुमा हैन यसको सुरुवात प्रारम्भमा शरणगमन बोधिचित्तको उत्पादन हुनै पर्यो। प्रारम्भमा बिचमा आएर कुन अभ्यास हो त्यो अभ्यास हुनु पर्यो र त्यो अभ्यास चाहिँ सकेसम्म आसक्तिबाट मुक्त भएर गरेको हुनु पर्यो भने त्यो टुङ्ग्याउने बेलामा चाहिँ त्यो पुण्यलाई चाहिँ प्राप्त भएको अभ्यासबाट प्राप्त भएको पुण्यलाई चाहिँ परिणामन गर्नु पर्यो। परिणामन पनि त्रिकोटि परिशुद्धको प्रज्ञालाई साथमा लिएर परिणामन गरेको हुनु पर्यो। त्यो पनि अरूको हितको लागि परिणामन गरेको हुनु पर्यो। त यो तीनटा बुन्दा साथमा छन् भने हामीले गरेको कुनै पनि अभ्यासहरू चाहिँ पारमीकै घेराभित्र रहेको हुन्छ। अब यो तीनटा बुन्दाबाट हामी बाहिर बसेर गरेका छौँ भने यो पारमी घेराभित्र रहँदैन। पुण्य त हुन्छ हैन, ज्ञानको अभ्यास त हुन्छ, तर सम्यकसम्म बुद्ध भूमिमा पुर्याउने खालको चाहिँ अलि हुँदैन। त्यसैले पारमी हुन जरुरी छ हैन। वैसे हामीले बुझौँ आज हामीले यो कुरा पारमी कसरी हुन्छ, पारमिता भनेको के हो हैन भन्ने कुरा हामीले बुझौँ। र यी दान शील शान्ति वीर्य ध्यान प्रज्ञाका शब्दका अर्थहरू के रहेछन् भन्ने कुरा पनि हामीले मोटामोटी हिसाबले बुझ्ने कुराहरू उठायौँ। यति भन्दै आजको धम्मदेशना म यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिव नि थम्ने नेबे दाना फम्जे ने केगा नाची बालों ठुबा सिपे छोले डोवा ढोरो वरा